त्रिशुलीबाट धुन्चे जाने क्रममा हामी कालिका स्थान आइपुगेका छौं यहाँको यो भूक्षय देख्दा जलवायु परिवर्तनकै कारण हुन सक्छ वा सक्दैन भन्ने अनुमान गर्न सकिन्छ नेपालको पर्वतीय क्षेत्रमा अतिवृष्टिकै कारण यस्तो किसिमको भूक्षय गएको हुन सक्छ भूक्षयकै कारणले गर्दाखेरि यहाँ वर्षायाममा मोटर बाटो समेत अवरुद्ध हुने गरेको छ र यसले यो क्षेत्र विशेष गरी कालिका स्थानका ओहोर दोहोर गर्ने व्यक्तिहरूलाई निकै अप्ठ्यारो पुर्याएको हामीले बुझेका छौँ हामी धुन्चे पुग्न लागेका छौँ धुन्चेको पश्चिमपट्टि त्रिशुली नदीपारी वनमा लागेको यो डडेलो देख्दा यस वर्षको लामो खडेरीको असर हुनसक्छ भन्ने बुझिन्छ सुक्खा याममा पात पतिङ्गरमा चुरोट वा सानो सलाइको काँटीले समेत यस्तो विकराल रूप लिन सक्छ आज चैत्र 11/2065 बिहानी पश्चिमतिर ढल्केको पहाडी काखमा बिहानीको सूर्यसँगै मुस्कुराइरहेछ यो धुन्छे समुद्री सतहभन्दा 1965 मिटरको उचाइमा रसुवाको सदरमुकाम काठमाडौँबाट 179 किलोमिटरको दूरीमा बसेको यो तामाङ बस्ती 1991 ईस्वी सम्बत अनुसार 2034 जनसङ्ख्या र 504 घरदुरी रहेको छ पानीको मुहान यताको फोटो लिने यो हिमालयन स्प्रिङ वाटर बोटलिङ सेन्टर हो यहाँबाट पानीलाई बोटल गरेर विदेशमा समेत निर्यात गर्ने योजना रहिआएको रहेछ उहाँहरूको दुबई के अरे नेपाल अनि के अरे सिङ्गापुर है अनि लेबनन सबै पुग्छ यो पानी अनि कहिलेदेखि सञ्चालनमा आएको छ यो भयो धेरै नै अहिले भयो कति कति साल चाहिँ बस्यो नि दस बाह्र वर्ष भइसक्यो है कसले हो यो चलाएको यो चलाएको खास गरी यो पानी राम्रो हेर्दा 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 झाझे ल्याउँदा ल्याउँदा के अरे यो हाम्रो यो उयो माथि लेकको पानी लेकमा रहेछ यो पानी खास गरी अनि यस्तो झाझिँदा के अरे यो पानी राम्रो रहेछ भनेर कोरियनले खोलेको यो कोरियनले खोलेको कोरियन र नेपाल मिलेर नेपाल मिलेर खोले मिलेर खोलेको यो पानी राम्रो रहेछ अरे यो पानी कहिले भित्र भित्र तापनि रहेछ अरे कहिले भएर निस्किँदो रहेछ अरे त्यही भएर यो सबै जाँदाखेरि पानी राम्रो यही भएर प्रगति गरेर उहाँहरूले प्रगति गरेर त्यसो पो हो ल ल अहिले झन्डा नै तिन ठाउँको छ नि तिन राष्ट्रको छ तिन ए तिन छ नि झन्डा तिन राष्ट्र मिलेर गरेको त्यो ए हुन्छ धन्यवाद मकै रोपेको यसपालि ढिलो भएन र मकै रोप्न पानी परेन पानी परेन पानी नभएर यसपालि किन पानी ढिलो पर्यो छ महिना भयो पानी नपरेको है पोहोर साल त पानीको यस्तो समस्या थिएन यसपालि अलि बढी नै समस्या भयो बाबु यसपालि पानी कम परेको हो छ महिना भयो पानी नपरेको मकै कहिले रोप्ने गरिन्छ पानी परेको बेलामा यो चैत महिनामा चैत महिनामै हो त यहाँ त ठिकै छ त माटो त चिसै छ पानी त पानी पऱ्यो नि सर ए पानी पऱ्यो पानी पऱ्यो नि तिन दिन चार दिन पऱ्यो पोहोर पहाड जस्तो पानी पऱ्यो यसपालि परेन छ महिना भयो पानी नपरेन छ महिना भयो पानी नपरेर त्यही भएर ढिलो भयो हुन्छ अब यो यस्तै भइरहेछ कि मौसममा कहिले पानी पर्ने कहिले नपर्ने होइन पानी पऱ्यो भने कि थोरै पर्ने कि धेरै पर्ने परेपछि परै परै गर्छ परेपछि परेको परै गर्छ कहाँ भन्ने दिँदैन पर्ने नपरे छ महिना भएको कहाँदेखि तिन छ नपरेको पानी हुन्छ ल धन्यवाद पोहोर साल र अहिलेमा घटबड के भएको छ धेरै नै घट्यो खाने पहिला अब कम्मै आउँथ्यो अहिले त्यो खै यो नागलाई कोही भन्दा रहेछ पहिला पहिलाको बुढा पाकाको कुरा सिमन्ती लगायो भने नाग अन्तै भएको छ अरे अनि पानी अलिक कम हुन्छ अरे भन्ने कुराहरू गरा पानी सुक्यो निकै नै घटी भयो कति जति घट्यो होला अहिले त तिनवटा धारा तिनवटा धारामा एउटा धारा निकै नै घट्यो यति नै घट्यो ए अब यसो पानी घट्दै गयो या पानी नै नपाउने भयो भने के गर्ने समस्या त्यहाँ छ ठुलो समस्या
कति घरले खाने पानी आयो यो अब माथि बजार देखि आउँछन् न लुगाधन पानी बजारमा त्यति छैन छैन अलि गाह्रै छ अनि त्यो पुलिसहरू टम्मै आउँछन् नलाई यो मूलको पानी अलि तातो हुने भएर यहाँ मान्छेहरू आउँछन् त्यही त हेर्नु कस्तो नराम्रोसँग आँखै बिग्रिने गरेर कहिले आयो अरे ल आएन कति कति हो त्यो चाहिँ मलाई याद भएन हुरी नराम्रोसँग आयो नि पानी आउनु पर्नेमा हुरी हुरी आएर घरै धेरै जस्तोको घरै उडाएर ल कता उडायो घर ए मासतिर यो तलतिर यो गाउँतिर हाम्रो नि त्यो बाख्रा मैले नि सम्मबाट टिभीमा हेर्नु होला कि हो त्यो वनमा डडेल पनि लाग्यो भन्ने सुने नि मैले यही वनमा यो वनमा हजुर नराम्रो डडेल लाग्यो नि ए खोइ त अहिले त केही पनि देखिँदैन त पानी आयो नि आर्मीहरूले नि निमा आयो होला नि अनि कसरी डडेल लागेको त्यो चाहिँ अब बच्चाहरूको काम भन्छ नि त्यो आफूलाई थाहा भएन है त्यति थाहा नभएको छ अनि निभाउन आफै निभाए कि अरूले सकेको त्यो भिरमा जान सकेको नि ढुङ्गा कसरी बनाउनु हुँदो रहेछ त्यस्तो अब यहाँनिर पनि छरेको अब त्यो कुञ्जतिर पनि छरेको अब पनि छरेको अब नछरे हामी यो यहाँ बसेको मान्छेको यहाँ यो मात्रै भाँगे छ त्यो परिवार मात्रै भाँगे छ अर्को चाहिँ सबै छरिसकेको कस्तो मान्छेहरू होला कति चेजे बोलो होला अब हिजो त्यहाँ खुब आगो लागेको थियो नि उता पारिपट्टि त्यो पारिपट्टि पनि छरेको अस्ति आफै आगो लाग्छ कि लगाइदिन्छ लगाइदिन्छ नि त्यो छोराछोरी अब त्यो छोराछोरीले त्यो छोराको बजारले छरिदिन्छ नि ए त्यसरी आगो लाग्छ छेलेको बजारले छरिदिन्छ नि ओके हजुर हस् यो अहिले हामी चन्दनमारीको उकालो लागिरहेका छौँ अब इएसडी एमए दोस्रो वर्षका विद्यार्थीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ र म चाहिँ अगाडि दौडिरहेको छु र मेरो अगाडि रोशन सर चाहिँ एकदम अगाडि हुनुहुन्छ